Hello guys and welcome back to my YouTube channel Samshashili Vlog. So guys, तपाईहरुले सुन्नुभयो होला घटना जो घट्यो हाम्रो कालिम्पोङ, सिक्किम, रम्फूहरुमा। अन्त कालिम्पोङमा चाहिँ टिस्टा यति डरलाग्दो माथिसम्म आएर चाहिँ टिस्टाको टिस्टा बजार जहाँ छ नि टिस्टा बजारसम्म चाहिँ पानी आइसक्यो। सिक्किममा पनि बादल बर्स्ट भएर चाहिँ कतिजनाको विचारहरूको 3-4 तलाको घरहरू पनि भत्किसक्यो। अन्त 102 पिपल्स आर मिसिङ इन सिक्किम इन्क्लुडिङ 22 सोल्जर्स। सो हाम्रो सोल्जर्स, हाम्रो रेस्क्यु टिम्सहरूले पनि थुप्रै रेस्क्यु टिम्स र सोल्जर्सहरूले धेरै हेल्प गर्नुभएको छ हामीलाई। अझै यता भिडियोमा हेर्नुहोस् होला कसले के लुज गर्यो भनेर मान्छेहरू बिल्डिङभित्र पनि दब्बेर चाहिँ रेस्क्यु टिम र सोल्जर्सहरूले चाहिँ उनीहरूलाई निकाल्नु हुँदैछ हो। अब यही भिडियोजहरुमा हेर्नुहोस् होला। नानीहरूले त हेर्नुस् न अर्काको लुगा मागेर हामीले लगाइरहेको छ हो। केही छैन हाम्रोमा चाहिँ। अब हाम्रो चाहिँ सबै घरद्वारहरू सबै बगायो हो।
पानीले गर्दाखेरि यहाँनिर सिक्किम खोला यो आदर्श गाउँ जोडिएको जुन यो पुल थियो यो पनि बगाएको छ। यहाँनिर अहिले खोला झन् बढ्दैछ, पानीको लेभल झन् बढ्यो है, झन् बढ्यो। यो केवल घरहरू एरियालाई डल्लै पुगिसक्यो यहाँनिर हेर्दै पानी आएको हेर्नुहोस् तपाईँले यस्तो भएर आउँदैछ पानी डल्लै यहीँसम्म। टिस्टा पुल त हेर्नु त टिस्टा पुलको पुल त अलिकति बढ्यो भने पुलै भत्काउँछ होला है यहाँ हेर पिलर कस भनेर भत्काउँदैन नि माथिको कोहरू डह्रो हुन्छ है। काकाहरूको घर त त्यहाँ थियो कि लग्यो माने त्यहाँ उयो जम्बो लगेछ है सबै सक्यो नि रोडमा। तार आउँछ बा उता जानै बा उयो तारहरू टुटेर आउँछ माथिको यो घर बगाउँदा तार टुटेर आउँछ गाडीहरू आयो पानी माथि आयो नि ऊ आयो पानी आएको हेर है यहाँ एकछिन यहाँ पानी आएको हेर न भरि नि हो उयो आयो पानी ला लग्यो घरि तपाईँ जानु त माथि तपाईँ अहिले भाग्नु नि जानु नि त माथि तपाईँ कहाँ चढेको यहाँनिर जानु नि मेरो अकालो कस्तो रहेछ कुरा लग्यो घर हेर्नु नि रोड पायो अपेक्षा पानी हेर्नु बाउ हेर्नु घर लागेको पुल त माथि नयाँ पुल पुग्न आँटिसक्यो माथि पानी आयो नि माथि फिलहाल अहिले म यहाँ रम्फूमा छु यो नयाँ ब्रिजमाथि छु म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले बिल्डिङको कतिसम्म चाहिँ बल्लोहरू आएको छ हेर्नुहोस् यहाँ यो बिल्डिङ हो बिल्डिङ छपट्टि मान्छे छ हेर्न सक्नुहुन्छ घरहरूको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरूले रम्फूको यहाँ हेर्न सक्नुहुन्छ एकदमै बन्जर छ यो केही छैन तपाईँहरू हेर्न सक्नुहुन्छ यो बिल्डिङ पुरिएको छ यो चाहिँ तपाईँको टिस्टा ब्रिज क्रस भएर अलिक अगाडि आएर के अरे त्यो यस्तो यहाँबाट यस्तो घुमेपछि दार्जिलिङ जाने सिधै जाने चाहिँ सिलगढी जाने थियो टिस्टा चाहिँ यस्तो डरलाग्दो बढेको थियो रहेछ यहाँसम्म यहाँ माथि रोडसम्म आइपुगिसकेको थियो यहाँ माथि रोडसम्म आएको थियो रहेछ यहाँनिर हो यो चाहिँ सिधै गयो भने चाहिँ सिलगढी यस्तो घुम्यो भने चाहिँ दार्जिलिङ जाने त्यो मोड थियो नि त्यो यो चाहिँ यहाँसम्म आएको थियो रहेछ हो रोड चाहिँ टोटल्ली ड्यामेज भएको रहेछ माइल एनएचपीसी ड्याम TLDP3
त्यो पारिको चाहिँ तपाईँको बाङ्गे बजार यो बेले ब्रिज पनि तपाईँको डुबिसकेको छ। यहाँबाट चाहिँ तपाईँको स्वरूप सम्तारहरू जाने बाटो हो यो जुन चाहिँ ब्रिज देख्नु हुँदैछ यो ब्रिज तपाईँको डल्लै डुबिसक्यो। यो ब्रिज अहिले यस्तो छ सिचुएसन अहिले प्रेजेन्ट। नानी अमोनी रियाको नानी हो कि ला सानो नानी छ त कतापट्टिबाट निकाल्यो नि कहाँबाट निकाल्यो नि दुईजना निकाल्यो यताको हो कि उताको नानी कसको थियो भाइको को थियो नानी रियाको हो कि यतापट्टिको दुईटा त निकाल्यो त अन्त कहाँबाट निकाल्यो होइन यता उताबाट निकाल्दै रहेछ ला अब यत्रो बेच्न छ बाँच्छ है ला अर्को पनि निकाल्यो ला ऊ हेर्नु मोनी ला माई गड तिनवटा भयो अघि त बोल्दैछ भन्दै थियो त आँकुरामा यतापट्टिको पनि भन्नु नि तिनवटा अघि त बोल्दैछ भने त तिनवटा मात्रै निकाल्यो त मेसिन यहाँ पल्टिरहेछ। यहाँ मान्छेहरू पुरा खोज्दैछ। यो चाहिँ चुम्बाङको यो हेर्नु सक्छ तपाईँहरू कतिजनाको त घरै छैन। अनुमसनामको घर छैन। अनुमसनामको रहेछ तर केही रहेको छैन। ताक्सीको घर जस्तो लाग्यो यो होइन रहेछ। आगे ताक्सीको घर हो यो देख्दै गरेको। दाजु मुनि पनि बान्नुहोस् है। बुद्धि छैन अलिकति छुट्टा जग्गा छ छुट्टा जग्गामा लगाएर ऊपर देखना
पहिला रस्ता बनाऊ मजाले हो र यहाँ पानी जलभराउ भइसकेछ